नमस्कार तपाईलाई स्वागत छ टेक्निकल दाजुको नयाँ भिडियोमा। आजको भिडियोमा तपाईलाई म अनलाइन अर्निङ कसरी गर्ने मोबाइल फोनको प्रयोग गरेर भन्ने विषयमा सम्पूर्ण जानकारी दिन्छु। तपाईले भिडियो पुरै हेर्नुभयो भने तपाईले इजिली अर्निङ गर्न सक्नुहुन्छ। एकदम बेस्ट तरिकाले अर्निङ गर्न सक्नुहुन्छ। यो एकदम चाहिँ नेपालमै बनेको एप हो र नेपालीले बनाएको एप हो। धेरै मान्छेहरूले एपमा काम गरेर अर्निङ गर्नु भइरहेको छ। यसमा तपाईले सिम्पल काम गर्नुपर्ने हुन्छ। तपाईले यसमा धेरै समय पनि दिनु पर्दैन। दिनमा तपाईले चाहिँ आधा घण्टा काम गर्नु हो भने तपाईले महिनाको 20 देखि 25 हजारसम्म कमाउन सक्नुहुन्छ। धेरै मान्छेहरूले चाहिँ यसमा काम गरेर अर्निङ गरिरहेका छन् भने तपाईले पनि यसमा काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। एकदम बेस्ट एकदम इजी वे रहेको छ। तपाईले यो वे प्रयोग गरेर राम्रोसँग अर्निङ गर्न सक्नुहुन्छ। तपाईलाई म मोबाइल फोनमा यसमा कसरी काम गर्ने, यसमा कसरी एकाउन्ट बनाउने, यसमा कसरी पैसा कमाउने र यसको पैसालाई कसरी चाहिँ ब्याङ्कमा विथड्र गर्ने भन्ने बारेमा तपाईलाई सम्पूर्ण जानकारी दिनेछु। तपाईले भिडियोलाई पुरै हेर्नुपर्ने हुन्छ। यदि तपाईले भिडियोलाई पुरै नहेरेर तपाईले स्किप गर्नुभयो भने तपाईलाई यसको स्टेपहरु थाहा हुँदैन। त्यसैले तपाईले भिडियोलाई पुरै हेर्नुस् र तपाईले मैले गरेको स्टेपहरु आफ्नो मोबाइल फोनमा त्यो एपमा तपाईले प्रयोग गर्नुस्। तपाईलाई त्यो एप कसरी डाउनलोड गर्ने र यसमा कसरी काम गर्ने भन्ने विषयमा तपाईलाई म सम्पूर्ण जानकारी दिनेछु। फोनबाट अर्निङ गर्नलाई सबभन्दा तपाईले आफ्नो मोबाइल फोनमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। धेरै व्यक्तिहरूले चाहिँ मोबाइल फोनबाट अर्निङ गरिरहेका छन् र तपाईले पनि चाहनुभयो भने इजिली एकाउन्ट खोलेर तपाईले अर्निङ गर्न सक्नुहुन्छ। यसमा सिम्पल वे तपाईले फलो गर्नुपर्ने हुन्छ। मोबाइल फोन अर्निङ गर्नको लागि सबभन्दा पहिले तपाईले एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ मोबाइल फोनमा, जुन एपको नाम हो माइपी भन्ने। तपाईले यसमा सिम्पली खोलेपछि तपाईको यो किसिमको इन्टरफेस आउँछ। तपाईले यहाँनिर त्यसपछिबाट तपाईले यसमा चाहिँ अब यहाँनिर तपाईले लेट स्टार्ट भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। यो लगेर तपाईको आउँछ यहाँनिर फेरि अर्को अप्सन, तपाईले गेट स्टार्टमा क्लिक गर्नुस्। तपाईले यहाँनिर आफ्नो मोबाइल नम्बर दिनुपर्ने हुन्छ। तपाईले मोबाइल फोन नम्बर दिएर तपाईले यहाँ नेक्स्ट गर्न सक्नुहुन्छ। मोबाइल फोन तपाईले दिएर यहाँ नेक्स्टमा क्लिक गर्नुस्। अब तपाईलाई आउँछ माइपे को तर्फबाट एउटा ओटीपी कोड, जुन ओटीपी कोडलाई तपाईले यहाँ लगाइसकेपछि तपाईको मोबाइल फोनको अरु प्रोसेस सुरु हुन्छ। तपाईले केही समय यसमा वेटिङ गर्नुपर्ने हुन्छ। आइसकेको छ ओटीपी कोड, जुन ओटीपी कोडलाई तपाईले लगाउनु पर्ने हुन्छ मोबाइल फोनमा। यहाँ सिम्पल हेर्न सक्नुहुन्छ मेरो ओटीपी कोड आएको छ। अब तपाईले यहाँनिर पासपोर्ट सेट गर्नुपर्ने हुन्छ। तपाईलाई आफुलाई याद हुने खालको एकदम राम्रो खालको पासपोर्ट सेट गर्नु होला। यहाँनिर तपाईले आउँछ अर्को अप्सन, तपाईले यहाँनिर चाहिँ अब आफ्नो फर्स्ट नेम, लास्ट नेम, इमेल आइडी, तपाईको चाहिँ अल्टरनेटिभ मोबाइल नम्बर, यहाँनिर तपाईले रिफन्डर कोड तपाईलाई मैले यहाँ साइटपट्टि दिएको छु। त्यो साइटमा भएको रिफन्डर कोड तपाईले युज गर्न सक्नुहुन्छ। तपाईले त्यो रिफन्डर कोड युज गरिसकेपछि तपाईले यहाँनिर आएर सबमिटमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर आफ्नो पिन नम्बर सेट गर्नुपर्ने हुन्छ। तपाईले पिन नम्बर सेट गरेर नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। तपाईले फेरि रिटाइप पिन गर्नुपर्ने हुन्छ। तपाईको एकाउन्ट ओपन भइसकेको छ। तपाईले यहाँनिर अब आएको छ अप्सन, तपाईले चाहिँ आफ्नो केवाइसी लाई भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले भेरिफाई नाउ भन्ने अप्सनमा क्लिक गरेर आफ्नो केवाइसी लाई भेरिफाई गर्न सक्नुहुन्छ। तपाईले अर्निङ गर्नको लागि आफ्नो केवाइसी अनिवार्य रूपमा भेरिफाई गर्नुपर्ने हुन्छ। तपाईले कसरी चाहिँ फर्म फिलअप गर्ने सम्पूर्ण भिडियो हेर्नुस्। तपाईलाई सम्पूर्ण भिडियो हेर्नुभयो भने तपाईले इजिली आफ्नो केवाइसी लाई भेरिफाई गर्न सक्नुहुन्छ। अनि तपाईले केवाइसी मा आफ्नो नाम, थर्ड, डेट अफ बर्थ, जेन्डर, नेसनल नेम, फादर नेम, मदर नेम, ग्रान्डफादर फुल नेम, अकुपेसन र आफ्नो नेसनलिटी चेन्ज गरेर तपाईले नेक्स्टमा क्लिक गर्न सक्नुहुन्छ। अब तपाईले यहाँनिर चाहिँ आफ्नो आइडी कार्ड, लाइसेन्सहरु यहाँनिर दिएर तपाईले आफ्नो डकुमेन्टहरु, भेरिफाइड डकुमेन्टहरु तपाईले यहाँनिर गर्नुपर्ने हुन्छ। तपाईको सिटिजनशिप, ड्राइभिङ लाइसेन्स, पासपोर्ट र तपाईले भोटर आइडी कार्ड मध्ये कुनै एउटा डकुमेन्ट तपाईले यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ। अब तपाईले यहाँनिर आफ्नो फोटो चुज गर्नुपर्ने हुन्छ। तपाईले फोटो सेल्फी गर्न पनि सक्नुहुन्छ र तपाईले अपलोड पनि गर्न सक्नुहुन्छ। म फोटो अपलोड गर्न गइरहेको छु। तपाईले फोटो अपलोड गरेर यहाँनिर तपाईले सबमिट केवाइसी मा क्लिक गर्नुपर्ने हुन्छ। यहाँबाट तपाईले अब नेक्स्टमा क्लिक गर्नुस्। त्यसैबाट तपाईको केवाइसी सबमिट हुन्छ। तपाईले यहाँनिर आफ्नो पिन कोड लाएर यसलाई ओपन गर्न सक्नुहुन्छ। यहाँ पिन कोड लाएर ओपन गर्नुस्। अब तपाईको एप ओपन भइसकेको छ। तपाईले यहाँनिरबाट अर्निङ गर्न एकदम इजी छ। तपाईले यहाँनिर अर्निङ गर्नको लागि तपाईले रिफर एन्ड अर्न भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईले कुनै पनि काम गरिराख्नु पर्दैन। सिम्पल तपाईले चाहिँ यसमा
यो एपको लिङ्कलाई रिफर गर्ने हो, तपाईँले यो जुन कोडलाई रिफर गर्ने हो, त्यो रिफर गरेर तपाईँले तपाईँको यो लिङ्कबाट चाहिँ तपाईँको कसैले एप इन्स्टल गरेर केवाइसी भेरिफाई गरिदियो भने तपाईँले 25 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ एकजना बराबर। र तपाईँले जति धेरै मान्छेलाई रिफर गर्नु जति धेरै तपाईँले यसमा अर्निङ गर्ने हो। यो एकदम बेस्ट एप र एकदम राम्रो एप रहेको छ। तपाईँले सिम्पली यसमा चाहिँ काम गरेर अर्निङ गर्न सक्नुहुन्छ। यसमा तपाईँले मैले अघि पनि बताइहालेँ, यसमा तपाईँले अर्निङ गर्नको लागि तपाईँले सिम्पल चाहिँ यो लिङ्कलाई तपाईँले सेयर गर्ने। तपाईँले लिङ्क जति धेरै सेयर गर्नु फेसबुकमा, ट्विटरमा, इन्स्टाग्राममा, टिकटकमा, कसैले तपाईँको यो लिङ्कबाट चाहिँ यो एपलाई इन्स्टल गरिदियो भने तपाईँले यसमा अर्निङ गर्ने हो। त्यो अर्निङ गरेको पैसालाई तपाईँले आफ्नो ब्याङ्क एकाउन्टमा इजिली जम्मा गर्न सक्नुहुन्छ। एकदम बेस्ट वे र एकदम राम्रो वे रहेको छ। तपाईँले यो वे प्रयोग गरेर इजिली अर्निङ गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्स्नु होला। तपाईँहरूले हामीलाई सब्स्क्राइब गर्न नबिर्स्नु होला। तपाईँले हाम्रो भिडियोलाई लाइक गरिदिनु होला, तपाईँले सेयर गरिदिनु होला। तपाईँले हामीलाई फेसबुकमा, इन्स्टाग्राममा, तपाईँले टिकटकमा र तपाईँले हामी ट्विटरमा फलो गर्न नबिर्स्नु होला। तपाईँलाई टेक्नोलोजिकल सम्बन्धी, एजुकेसनल सम्बन्धी भिडियोहरू हामी दैनिक रूपमा लिएर आउनेछौँ। तपाईँको साथ र सहमतले हामीले नयाँ नयाँ भिडियो बनाउने मोटिभेसन